मर्निंग, वेलकम टू आवर थोरल्पा ट्रेक। आज चाहिँ हाम्रो ट्रेकको डे टू है। अनि हिजो चाहिँ हामी यो छेतबाट पुल पारी आएर यो यहाँनिर एउटा छाप्रा हालेको ठाउँ रहेछ, यसको मुनि चाहिँ हामी टेन्ट हालेर बस्यौँ है। यहाँनिर धारा पनि रहेछ, पानी सानीको बस्नेको हामीलाई केही समस्या भएन है। अब आज चाहिँ हामी यहाँबाट सिमी गाउँ हुँदै बेदिङसम्म जाँदैछौँ है। अब यहाँबाट बेदिङ चाहिँ ठ्याक्कै 20 किलोमिटरको छ। अब इनकेस पानी पऱ्यो भने चाहिँ हामी अब बिचतिर बस्छौँ है, पानी परेन भने चाहिँ आज हामी बेदिङसम्म पुग्ने हाम्रो टार्गेट छ है। हामी बसेको ठाउँ चाहिँ यही हो है। अब हामी यहाँबाट भरेङ चढेर माथितिर लाग्दैछौँ। भन्न पानी परेको छैन है सुधी, अहिले चाहिँ हामी भरेङको बाटो उकालो चढ्दैछौँ है। यो भरेङको बाटो त्यस्तै लगभग 2 घन्टा जतिको छ अरे। अब हामी एकैचोटि भरेङको बाटो सकिसकेपछि भेट्छौँ है। फाइनल्ली 1.5 घन्टाको भरेङको पुरा उकालो सकिसकेपछि हामी सिमी गाउँ आइपुग्यौँ है। अब हाम्रो यहाँबाट नेक्स्ट डेस्टिनेसन भनेको सुरमुचे। अब त्यो चाहिँ सिमी गाउँबाट ठ्याक्कै 5 किलोमिटरको छ। अब यो सिमी गाउँ चाहिँ यो एउटा डाँडाको टुप्पोमा छ है। अब यहाँ चाहिँ करिब त्यस्तै 200 जति घरहरू छ। अब यहाँनिर तपाईँहरूले मोबाइल सोबाइल के चार्ज गर्नुपर्ने छ, लास्ट स्टेसन तपाईँहरूको चार्ज गर्ने चाहिँ यही रहेछ। यहाँबाट माथि चाहिँ अब बत्तीहरू गएको छैन है। अब हाम्रो एनटिसीको टावर पनि यहीँसम्म आउने रहेछ। अब यो बेदिङ र सिमी गाउँको बिचमा चाहिँ टावर छैन। अब बेदिङ पुगिसकेपछि फेरि एनटिसीको टावर मात्रै आउँछ है गाइस यतातिर। अहिले चाहिँ हामी सिमी गाउँको मकै बारीमा छौँ है। यहाँ डाँडामा बाटोभरि मकै नै मकै रहेछ, बिचमा बाटो, छेउछेउमा पुरै मकै घारी। हाम्रो भाइ बरुले चाहिँ हामीलाई एक दुईवटा अरू झारेर टिपेर खुवाउने रे। ल भाइ रुखबाट लड्ला है फेरि। सिमी गाउँ हल्का कटिसकेपछि माथि चाहिँ पुरा यस्तो रेलिङै रेलिङ भएको डाँडा छ है। अब अहिले हामीले यहाँबाट तल देखेको भ्यू, हामी चाहिँ अहिले यहाँ डाँडाको टुप्पोमा बसेर होइन पुरा तलको सिनहरू हेर्दैछौँ। अनि हिजो हामी छिरेको सुरुङ छ नि, त्यो चाहिँ त्यहाँ चाहिँ अब क्यामेरामा देखेको छ कि छैन। अब यहाँ माथि वरिपरि पुरै चारैतिर डाँडै डाँडा, झर्नै झर्ना छ है। अब यहाँ डाँडाको बिचमा बसेर योभन्दा अग्लो डाँडाहरू वरिपरि मजाले हेरेर रिल्याक्स गर्दैछौँ। खतरा रैला भइरहेछ। तातो तातो भात मजाले खाइयो है। अब हामी फेरि अघि बढ्दैछौँ है। हामी चाहिँ अहिले क्यान्टिलेभर ब्रिजमा छौँ है। अब मनासलु सर्किट जाँदाखेरि नेपालको फर्स्ट क्यान्टिलेभर ब्रिज चढेको थियौँ। यो छोरलपा जाँदाखेरि चाहिँ यो चाहिँ नेपालको सेकेन्ड क्यान्टिलेभर ब्रिज है गाइस। जाय होला भन्ठानेको है। अब यहाँ सुरुमा चाहिँ 2 किलोमिटर भन्दा हाम्रो दिएको छ, 1.5 घन्टा जति लाग्छ अरे हिँड्नलाई।
अब हामी चाहिँ राइट ट्र्याकमा रहन्छौँ है। बाटोमा त्यहाँ क्यान्डिलेभर ब्रिज कटिसकेपछि यस्तो बोर्डहरू केही नभएर हामी हराएको चाहिँ छैनौँ रहेछौँ है। हाम्रो दायाँ बायाँ दुईतिर नै सिस्नु घारी छ है। अब हातमा हल्का छोयो भने यसले त तनाव दिइहाल्छ। यहाँ चाहिँ अब हाम्रो दाईहरूले यो बिजुलीको पोल चाहिँ बोकेर माथि लाँदै हुनुहुन्छ है। अब माथि पनि चाँडै बत्ती आउँदैछ। ढुङ्गा त सबै हरियो छ क्या, लेउ लागेर लास्ट चिप्लो त्यही माथि पानी परेको होइट छिटछिटो नि जान नमिल्ने खालको बाटो छ क्या। यो भरिङको बाटो जति हिँडे नि नसकिने भयो ल टोइन्ट। चाहिँ दिउँसोको होइन लगभग 1:30 बजेको छ। अब यहाँ चाहिँ पुरा हुसु लागेर डम्म भएको छ है। अनि यो बाटोमा चाहिँ यति धेरै भरिङ रहेछ, यति धेरै भरिङ रहेछ है। सब बाटो यस्तो खालको भरिङ उक्लिएर जानुपर्ने छ। अब यहाँ चाहिँ यो यस्तो पुरै ठाडो उकालो भएको हुनाले 1 घन्टामा जम्मा 1 किलोमिटर मात्रै हिँड्न सक्ने रहेछ होइन। अब यतिकै बिस्तारै हिँड्यो भने अब आज हामी बेदिङ चाहिँ पुग्दैनौँ। अब राति पानी पनि परेको परे हुन्छ, त्यही भएर अब यो यसो नजिकै राम्रो खालको जहाँ बास पाइन्छ हामी त्यहीँनिर बस्छौँ। अब बेदिङ चाहिँ पुग्न असम्भव भयो आज हाम्रो लागि, पानी परेर हैट पिस चाहिँ फेरि एकदम पिस छ क्या। यो चराचुरुङ्गीहरू किराहरू ऊ कराएर छ, यस्तो पिस ल पुरा हुसु लागेछ। बाटो त लास्टै रमाइलो, तर हल्का पानी परेर हिँड्न गाह्रो भएर मात्रै समस्या भयो। वेलकम टु सुरमुचे। 2470 मिटरको हाइटमा छ यो। हामी सुरमुचे भन्ने ठाउँमा छौँ होइन। अब यहाँबाट काल्चे चाहिँ त्यस्तै लगभग 3.5-4 किलोमिटरको छ। अब यो सुरमुचेमा चाहिँ यही लजिङ फुडिङ प्रोभाइड गर्ने यही एउटा मात्रै होटेल रहेछ है। अब काल्चेमा पनि सेम त्यही कन्डिसन छ अरे। अब त्यही 2-3 घन्टा जति लाग्छ होला हामीलाई होइन। अब हामी काल्चेतिर अगाडि बढ्छौँ है। अब यहाँ चाहिँ पहिरो आएर बाटो सबै यस्तो भएको रहेछ है। अब हामी यस्तो बाटो हिँड्दैछौँ। हाम्रो पोल बोकेर आउने दाईहरू पनि सुरमुचे आइपुग्नु भएछ। सुरमुचे र काल्चेको बिचमा एउटा यस्तो वन्डरफुल A1 खालको झर्ना छ होइन। त्यो झर्नाको चिसो यहाँसम्म आइरहेछ क्या। लास्टै हरियाली सब रुखमा लेउ लागेर बब्बाल हरियाली भएको छ ल। हामी क्याल्छे आइपुग्यौँ। अब यो चाहिँ
2740 मिटरको उचाइमा छ है। अब यो क्याल्चेमा पनि यो एउटा मात्र गेस्ट हाउस छ। अब यहाँबाट चाहिँ हामी डोङग्याङ जाँदै छम, त्यो चाहिँ यहाँबाट 1.5 किलोमिटर र समय चाहिँ 30 मिनट लाग्छ। ल गाइस, हिँड्दा हिँड्दा एकदम गर्मी भएको थियो है। अब यो डोङग्याङ जाने बाटोमा फेरि अर्को पनि एउटा झर्ना आएको छ है। अब हामी चाहिँ यहाँ एकछिन बसेर झर्नाको चिसो हावा खाँदैछौँ है। अब 5-10 मिनट बसेर हामी फेरि अघि बढ्छौँ। ल गाइस, फाइनल्ली हामी डोङग्याङ आइपुग्यौँ है। अब यहाँ चाहिँ त्यस्तै 7-8 घर रहेछ। अब आज चाहिँ हामी यतै बस्छौँ। भात तरकारी चाहिँ खतरा तरिकाले पाक्दैछ है। अब आज चाहिँ हामी डोङग्याङमै बस्दैछौँ है। अब हामीले खानासाना खाने सबै काम भ्याएर अब हामी सुत्न लागेको छौँ। ल बाबा, गुड नाइट।